दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्यूजमा। सुरु गरौं आजको श्रृङ्खलाको मुख्य विषयबाट। ठेकेदारको लापरवाहीले गयो 11 बालबालिकाको ज्यान, कहिले जान्छ हाम्रा सरोकारवालाको ध्यान। राजधानीका सडक अझै जहाँ तहीँ अस्तव्यस्त, छैन हिड्नलाई बाटो, सर्वसाधारण झनै रुष्ट। घाम लाग्दा धुलाम्बे, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न। जहाँ तहीँ अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त, प्रधानमन्त्रीको आदेश, कर्मचारी भने अन्तै व्यस्त। दर्शकवृन्द, यति बेला राजधानी काठमाडौँका सडकहरू पुनर्निर्माण र नवनिर्माणको नाममा खनिएका छन्। राजधानी काठमाडौँ मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मैको सडकको अध्ययन गर्ने हो भने सफा र सुन्दर सडक भेटाउन मुस्किल पर्छ। मुलुकभर सडकको अस्तव्यस्तताको कारण थुप्रै दुर्घटना भोगिसकेका आम जनतालाई रौतहटको हृदय विदारक घटनाले फेरि आक्रोशित बनाएको छ। रौतहटको गरुडामा सडक बनाउने क्रममा छेउमा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर एउटै परिवारका 4 जना बालिकाले ज्यान गुमाउँदा पनि सरकार कानमा तेल हालेर बसेको देखिन्छ। परिवार र आफन्तजनले खोजी सुरु गर्दा पानीले भरिएको खाल्डोमा 4 जना छोरीहरू मृत अवस्थामा तैरिरहेको भेटिएका थिए। बालिकाको ज्यान गएको घटनालाई लिएर संसदमा सरकारको चर्को आलोचना पनि भयो। सार्वजनिक निर्माणका क्रममा कम्पनीबाट हुने लापरवाही र सरकारी निकायको उदासीनताका कारण व्यक्तिले जीवन गुमाउनु पर्ने अवस्था सिर्जना हुनु अत्यन्त दुःखद हो। तर यहाँ सुन्ने कसले? सरकारले आफ्नो अस्तित्व बोध कहिले गर्ने? जनताको लागि उत्तरदायी बन्ने कहिले? ठेकेदारको लापरवाहीले गयो 11 बालबालिकाको ज्यान, कहिले जान्छ हाम्रा सरोकारवालाको ध्यान। यति बेला मुलुकमा सफा र सुन्दर तथा नभत्किएको सडक भेट्नै मुस्किल पर्छ। विकासको नाम दिएर नवनिर्माण तथा पुनर्निर्माणको नाममा भत्काइएका सडक निर्माण हुन सकेको छैन। कतै आवश्यकता नै नभएको ठाउँमा बजेट खन्याउने परिपाटी छ भने कतै बजेट छैन भन्ने जवाफ दिएर प्रशासन तर्कने प्रयास गरिरहेको छ। सडक निर्माणको क्रममा भत्काइएका संरचना र तिनको उचित व्यवस्थापनको बाटो त परको कुरा। अहिलेसम्म ठेकेदार कम्पनी र अन्य सम्बन्धित निकायको समन्वयको अभावमा आङ नै सिरिङ्ग हुने घटना सुन्न विवश छन् नेपालीहरू। रौतहट जिल्लाको गरुडा नगरपालिका 4 स्थित खाल्डोमा जमेको पानीमा डुबेर शनिबार एकै परिवारका 3 र आफन्तको 1 गरी 4 जना बालिकाको मृत्यु भएको छ। स्थानीय राम एकबाल शाहकी छोरीहरू 12 वर्षीय सङ्गीता कुमारी शाह, 9 वर्षीय सुनिता कुमारी शाह, प्रेम नारायण शाहकी छोरी 9 वर्षीय सुस्मिता कुमारी शाह, आफन्त योगेन्द्र शाहकी छोरी 9 वर्षीय सुनैना कुमारी शाहले अकालमा मृत्युवरण गर्नु पर्यो। घटना भएको दिन सुनिता र सङ्गीता घाँस काट्न घरबाट बिहान 11 बजे निस्केका थिए। उनीहरूसँगै सुस्मिता र सुनैना सहित स्थानीय 8 वर्षीय सनोज कुमार शाह घुम्न निस्केका थिए। घटनास्थल नजिकै रहेको खेतमा धानको बेर्ना उखेल्न र रोपाई गर्न उनीहरूका अभिभावक बिहान काम गर्दै थिए। करिब 1 बजे खेतको काम सकेर अभिभावकहरू बालबालिकालाई खेतमै छोडेर घरमा खाना खान फर्के।
बालबालिकाहरू पनि घाँस काट्ने काम सकेर घर फर्किने क्रममा दिउँसो करिब 2 बजे गर्मी छल्न खेत नजिकैको खाल्डोमा नुहाउन पसेका थिए। सँगै रहेका 5 जना खाल्डोको छेउमै नुहाउँदै थिए। त्यसको केही समय नबित्दै 4 जना बालिका एक अर्काको हात समातेर गहिरो पानीतिर लम्कने क्रममा सुरुमा 9 वर्षीय सुस्मिता डुब्न लागेकी थिइन्। उनलाई बचाउने क्रममा क्रमबद्ध रूपमा थप 3 जना बालिकाहरू डुबेको 8 वर्षीय बालकले बताए। हम गाते में नहा लिए गए जाना तो गाते में नहा लिए अगर निकल गया के बीच में न हम कहते बीच में ना जो तभी गेला करके न तो डूब गया हम चले गए न करना आदमी रहला था। पानीमा डुबेर 4 जना बालिकाको शनिबार मृत्यु भएपछि पीडित तथा स्थानीयवासीले आइतबार सडक अवरुद्ध गरेका थिए। गरुडा नगरपालिका 4 स्थित इलाका प्रहरी कार्यालय नजिकै गौरचन्द्रिकापुर सडक खण्डमा आइतबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उनीहरूले सडक बन्द गराएका थिए। घटनाबारे जानकारी पाउनासाथ स्थानीयले डुबेको बालिकाहरूको उद्धार गर्न घटनास्थल भन्दा करिब 500 मिटर दक्षिण पश्चिममा रहेको इलाका प्रहरीलाई जानकारी गराएका थिए। तर सुरक्षाकर्मी सूचनाको करिब 15-20 मिनट पछि पुगेको स्थानीयको भनाइ छ। उनीहरू भन्छन् सुरक्षाकर्मी गम्भीर बनेनन्। प्रहरीले धेरै नै हेलचक्राइ गर्यो। सरकार के ढेकुआ चाहिए गरीब के बाल बच्चा मरो। घटनाको खबर पाउने बित्तिकै स्थानीय मनोज चौधरी सहितको गाउँलेहरू दिउँसो 2:45 बजे घटनास्थल उद्धारको लागि पुगेका थिए। तर 4 जना बालिकाहरू ज्यान गुमाइसकेको अवस्थामा फेला परेको स्थानीय मनोज चौधरी बताउँछन्। त्यहाँ पुग्दाखेरि एउटा लास बाहिर निस्किसकेको थियो होइन, अर्को होइन 3-4 जना केटाले अझम्म भित्र पस्न लगाए पानीमा र पसेर खाल्टोमा पसेर 3 जनाले होइन 3-4 जनाले फेरि अर्को पनि 3वटा लास निकाल्यो। पुलिस तपाईँ मैले पुग्दाखेरि त्यहाँ पुलिसलाई मैले इन्फर्म गरेँ हो होइन, अनि इन्फर्म गर्दाखेरि साहब पुलिस टोली लिएर आउनुभयो अनि त्यसपछि उहाँहरूले आफ्नो प्रक्रिया। मृतक बालिका सुस्मिता कक्षा 1 मा र सुनेना LKG-मा स्थानीय मध्य रौतहट इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत थिए। अन्य 2 विद्यालय जाँदैनथे। शनिबार बिदा भएको बेला सबै बालबालिकाहरू सँगै खेल्न निस्केको अवस्थामा ठेकेदारको चरम लापरवाहीको शिकार हुनु पर्यो। एकै परिवारका 3 र आफन्तको एक गरी एउटै टोलका 4 जना बालिकाको असामयिक निधन भएपछि पुरै गाउँ शोकमा डुबेको छ। मृतक परिवार अहिले भाव विभल अवस्थामा छन्। गाउँका सबै निराश र भयभीत भएका छन्। कसैको आँखा ओभानो छैन। एकैपटक 2वटा छोरी गुमाएका राम इकबाल र उनकी पत्नी रामरती पनि मूर्छित अवस्थामा छन्। आफ्नो कोखबाट जन्माएका 5 जना छोरी मध्ये 2 जना गुमाउँदाको पीडा कम्ती दर्दनाक हुँदैन। जबरजस्ती आफ्नो खेतमा ठेकेदारले पारेको खाल्डोले आफ्नो 2 छोरी एकैपटक बितेपछि आमा बुबाको होस ठाउँमा छैन। बच्चा हमने के विनाश हो गए ओकरा चलते दर के ठोकर खा रहा छे। बहुत समस्या है। नेपाल सरकार से क्षतिपूर्ति हमरा मिले के पड़ले। हमनी के व्यवस्था हमनी से कोई हमनी का सहारा छी, सहारा ना है ओकरा लेल हमरा। डिभिजन सडक कार्यालयले नयाँ सडक निर्माण गर्न दिएको ठेक्कामा ठेकेदारले छेउकी माटो खनी सडक बनाएको स्थानीयले बताए। ठेकेदारले अरूको खेतमा खाल्डो बनाएर नपुरी त्यसै छाडिदिएको स्थानीयको गुनासो छ। सडक बनाएर खनिएको खाल्डोमा परेर 2 महिना यता 1 दर्जन बढी बालबालिकाले ज्यान गुमाएको प्रहरी तथ्याङ्कले देखाएको छ। 3 बजेको समय 2:45 बजेको समयमा यो कार्यालयबाट नजिक नै मान्छे डुब्यो भन्ने हल्ला नजिक सुनिएको हुनाले तत्काल यहाँबाट प्रहरी परिचालन गरेर पठाएर म आफू स्वयं घटनास्थलमा पुगेँ र म घटनास्थलमा पुग्दाखेरि स्थानीय र हाम्रो प्रहरी टोली समेतले जुन निर्माणाधीन सडक बनाउँदा बनाएको जुन खाल्डो थियो त्यहाँ नुहाउने अघि पछि थिए र खेतमा जानकारी हुँदा सर कति टाइम लाग्यो जुडोकलाई पुग्न? होइन, हामीलाई जानकारी हुनसाथ 2-3 मिनट भित्र नै पुगेको, नजिक भएको हुनाले 2-3 मिनट भित्रै पुगेको। तर जानकारी त्यतिखेर मात्रै प्राप्त भयो जतिखेर त्यो गाउँलेले हल्ला गरेर त्यहाँ घटना भइसक्यो।
स्थानीय प्रशासनले मृतक बालिकाका अभिभावकलाई जनही 25,000 का दरले तत्काल राहत दिएको छ। मृत्युको पीडालाई पैसाले त भुलाउन सक्दैन, तर जब प्रशासनले अझ पेलेर अघि जाने कोसिस गर्छ त्यसपछि भने परिवारलाई असह्य पीडा हुन्छ। घटना पश्चात बाटो निर्माण गर्ने दुर्गा निर्माण सेवाका प्रहलाद शाहलाई प्रहरीले नियन्त्रणमा लिएको थियो, तर एसपी यज्ञ विनोद पोखरेलले साधारण तारिखमा छाडिदिएका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटले बाटो निर्माणका क्रममा खनिएका खाडलहरू तत्काल पूर्णका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिएको रौतहटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले जानकारी दिएका छन्। सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका प्रमुख सुमन योगेशले सडक निर्माण गर्दा माटो ल्याउने जिम्मा ठेकेदारलाई हुने बताए। जमिन धनी र ठेकेदार बीच विवाद भए मात्रै सडक कार्यालयले चासो राख्ने समेत प्रमुख योगेशको भनाइ छ। स्थानीय प्रशासनले दोषीमाथि छानबिन गरी कारबाही गर्ने र पीडित परिवारलाई बढी भन्दा बढी राहत उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाएपछि मृतक बालिकाहरूको शव गरुडा नजिकै रहेको झाँझ नदीको घाटमा सामूहिक दाह संस्कार गरिएको छ। ठेकेदारको लापरवाहीले गयो 11 बाल बालिकाको ज्यान। कहिले जान्छ हाम्रा सरोकारवालाको ध्यान। दर्शकवृन्द, राजधानीको सडकमा त हिलो, धुलो, फोहोर र अस्तव्यस्तता देखिन थालेको वर्षौं भइसक्यो। काठमाडौँको दृश्यहरू हेर्ने हो भने महानगर भन्ने शब्दको नै खिल्ली उडाइरहेको छ। महानगरको निम्ति आवश्यक पर्ने पूर्वाधारहरूको विकास गरिए पनि त्यसको संरक्षण र सरकारी निकाय बीच समन्वय नहुँदा बारम्बार बनाउने र भत्काउने प्रक्रिया चलिरहेको छ। अहिले स्थानीय जनप्रतिनिधि मुलुकले पाइसकेको छ र राजधानी काठमाडौँले पनि काठमाडौँलाई सुन्दर शहरमा विकास गर्ने भनी ठूला सपना बाँडिए पनि अझै राजधानीका सडकमा हिँड्दा नागरिकले सुरक्षित आभास गर्न सकिरहेका छैनन्। सडकमा विभिन्न किसिमको निर्माण कार्य गर्दा खन्दै पुर्दै गर्ने भनिए पनि धेरै ठाउँमा सडकहरू अझै नपुरिएको कारण बेला बखतमा दुर्घटना हुने गरेको छ। अझ ठूलो पानी पर्दा ढल सडकबाट बग्दा राजधानी जलमग्न देखिन्छ, जसको कारण पैदल यात्रीहरू निकै कष्टपूर्वक हिँड्न बाध्य देखिन्छन् भने सवारी साधनलाई पनि असहजता देखिन्छ। केही दिनअघि यही जलमग्न हुने राजधानीमा स्कुलबाट फर्कँदै गरेकी एक बालिकाको वर्षाको भेलले बगाउँदा मृत्यु भयो। एक बालिका बल्ल बल्ल बाँच्न सफल भइन्। राजधानी काठमाडौँकै यस्तो दुरावस्थाको खबरसँगै प्रधानमन्त्रीले सडकका खाल्डा खुल्डी तत्काल पूर्ण निर्देशन दिएको पनि करिब 1 महिना बित्न लाग्यो। खोइ कति काम भए त प्रधानमन्त्रीको निर्देशनपछि। राजधानीका सडक अझै जहाँ तही अस्तव्यस्त, छैन हिँड्नलाई बाटो, सर्वसाधारण झनै रुष्ट। काठमाडौँ उपत्यकाको सडकको दृश्य हेर्ने हो भने लाग्छ यो कुनै विकट गाउँमा भर्खर खोलिएको ट्र्याकको हो। अहिले काठमाडौँ उपत्यकाको अधिकांश स्थानको सडकको हालत यस्तै बनेको छ। केही स्थानमा सडकमा त मानो रोपेर मुरी फल्ने अवस्था देखिन्छ। विडम्बना, यो दर्दनाक दृश्य राजधानी सहरको हो। विभिन्न बहानामा भत्काइने काठमाडौँ उपत्यकाको सडक निर्माणमा सम्बन्धित निकायले चासो नदिँदा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका हुन्। उपत्यकाका अधिकांश स्थानको सडक भत्काइएको छ। सडक विस्तार तथा मेलम्ची खानेपानी आयोजना अन्तर्गत पाइप बिछ्याउन भत्काइएका सडक पुनः निर्माण भने हुन सकेको छैन। सडकको अवस्था देखेर आजित भएका उपत्यकावासी अन्ततः विरोध प्रदर्शनमा उत्रिएका छन्। पटक पटक आग्रह गर्दा पनि सरकारवाला निकायले सडक पुनर्निर्माणमा चासो नदेखाएपछि चाबहिल कपन सडक खण्डका स्थानीय विरोध प्रदर्शनमा उत्रिए। अब जिम्मेवारी निकायलाई हामीले भनेको हो, अनि अब जिम्मेवारी निकाय अब भर्खर आएको हामीले यसको चाहिँ केही उनी पाएको छैन। अब हामी गर्छौँ भनेर निकायले चाहिँ भनेको थियो। यहाँको वडा अध्यक्षज्यूलाई पनि हामीले आग्रह गरेका, मेयर साहबले पनि आग्रह गरेको हो, उहाँले त्यही कुराहरू भन्नुभयो।
वर्षायाम सुरु भएसँगै हिलाम्मे भएको सडकमा आवत जावत गर्नै कठिन भएपछि प्रदर्शनमा उत्रन परेको स्थानीयहरूको भनाइ छ। र अहिले यो देखेको जुन यो मेलम्चीको यो जुन खनेकोले पनि एउटा सडक जता ध्वस्त भएको अवस्था छ। यो वास्तवमा यसको समय अवधि कहिलेसम्म हो, कहिले समाप्त हुने हो, यो त हिँड्नलाई पनि नसक्ने गाह्रो भइरहेको छ। जताततै सामान हेर्नु होला, यो पदुले त कहाँ जाने हो हेर्नुहोस्। अनि यसरी बच्चा नखसेको अनि कहाँ के हुन्छ भन्नुहोस् त। यसैले अब चाहिँ जुन मैले एउटा ज्ञापन तपाईँलाई पनि दिन्छु त्यो हेर्नु होला। यसमा चाहिँ प्रत्येक सानाभन्दा सानासम्म पनि समस्या पनि छ, जो दिन यसलाई काम गर्ने हो भने सकिन्छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनका बेला हरेक पार्टीले धुमधामका साथ स्मार्ट सिटीको सपना नरोपेका पनि होइनन्। तर यस्तो दुरावस्था लम्बिरहँदा समेत कसैले चासो देखाएका छैनन्। राजधानी उपत्यकाको सडकको हालत देखेर राजधानीवासी आजित भएका छन्। यस्ता सडकले उपत्यकावासीलाई शास्ति मात्र होइन, ज्यानकै जोखिम धेरै बढेको छ। राजधानी काठमाडौँकै यस्तो दुरावस्थाको खबरसँगै प्रधानमन्त्रीले सडकका खाल्डाखुल्डी तत्काल पूर्ण निर्देशन नदिएका पनि होइनन्। हुन त जिम्मेवार निकायले भत्काइएका सडक समयमै निर्माण नगर्दा सर्वसाधारणको ज्यान समेत जाने अवस्था सृजना भएको छ। उपत्यकाका अधिकांश सडकहरू यति बेला अस्तव्यस्त नै देखिन्छन्। सडक विस्तार तथा खानेपानीका पाइप र ढल बिछाउनका लागि खनिएका खाडलहरू समयमा नपुर्नाले पानी परेको समयमा सडकहरू जलमग्न भई खोलामा परिणत हुने गरेका छन्। अहिले काठमाडौँ उपत्यकाको अधिकांश स्थानको सडकको हालत यस्तै छ। केही स्थानका सडक त धान रोप्न तयार पारिएको खेत जस्तै देखिन्छन्। पानी पर्दा खोलामा परिणत हुने यी सडक घाम लागेका बेला धुलोका कारण हिँडी नसक्नुहुन्छन्। तर काठमाडौँवासी भने पोखरी जस्ता सडकमा ओहोर दोहोर गर्न बाध्य छन्। यही बाध्यताको परिणाम 10 वर्षीय बालिकाको ढलले बगाएर दुःखद निधन भएको छ। एक बालिका भने नालीमा डुबेर बाल बचेकी छिन्। यो घटनापछि सडकको दुरावस्थालाई लिएर काठमाडौँ उपत्यकावासी निकै आक्रोशित भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँलाई स्मार्ट सिटी बनाउने र मोनोरेल दौडाउने प्रतिबद्धता जनाउँदै आएका छन्। तर सडकको कहाली लाग्दो अवस्था सुधारका लागि खासै पहल नगर्नुले महानगरवासी बीच साक्यले कामका लागि भन्दा भोट बटुल्नका लागि मात्र मोनोरेलको सपना बाँडेको चर्चा हुन थालेको छ। महानगरपालिकाका अलावा काठमाडौँको सडकसँग जोडिने सडक विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका निकाय छन्। यी निकाय सडक निर्माण र सुधारका लागि खडा गरिएका हुन्। तर भत्किएका सडकका खाल्डा पूर्ण प्रधानमन्त्रीले नै निर्देशन दिनुपर्ने अवस्था आउनुले ती निकायका कर्मचारीमाथि सुतेर मात्र बस्ने गरेको आरोप लागेको छ। सडक विभागले प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशनपछि खाल्डाखुल्डी पुरे जस्तो भने गरिरहेको नै छ। खाल्डाखुल्डी पूर्ण सुरु हुनु सुखद हो, तर जिम्मेवारी लिएर बसेका निकायका कर्मचारीले आफूले गर्नुपर्ने कामका लागि प्रधानमन्त्रीको निर्देशन कुर्नुपर्ने अवस्था आउनु भने निकै निन्दनीय हो। अझ जहाँ तहीँ अस्तव्यस्त रहेको सडक प्रधानमन्त्रीको निर्देशनपछि पनि पुर्ने काम पूर्ण रूपमा तोकिएको समयमा सम्पन्न होला या नहोला आगामी दिनले देखाउनेछ। तर जबसम्म नागरिकले हिँड्न योग्य काठमाडौँको सडक हुँदैन तबसम्म मेट्रो र मोनोरेलको सपनाको के अर्थ? राजधानीका सडक अझै जहाँ तही अस्तव्यस्त, छैन हिँड्नलाई बाटो, सर्वसाधारण झनै रुष्ट। दर्शकवृन्द, तीतो तर यथार्थ, राजधानीका सडकहरू अहिले जुन अवस्थामा छन्, नियमनकारी निकायले समयमै अपेक्षित ध्यान दिन सकेको भए यो अवस्था आउने थिएन। कम खाल्डाखुल्डी अनि सुन्दर पनि हुने थियो। तर यहाँ त जसले जुन किसिमको जिम्मेवारी पाएको छ सो जिम्मेवारी पूरा गर्नेतर्फ कसैको ध्यान जाँदैन भने यहाँ कसको भर पर्ने? कतै रकम सिध्याउने नाममा कालोपत्रे भइसकेको ठाउँमा
अलकत्रा मात्र छेपेर रकम झ्वाम पारिन्छ। कतै सरकारी निकायको समन्वय अभावको नाममा एउटै कामलाई दुईवटा सरकारी निकायको मूल्याङ्कन गरी रकम सिध्याइन्छ। जहाँ जहाँ समस्या छ त्यहाँ जिउका त्यो छन् समस्या। हुन त विनाशकारी भूकम्पको कारण घरबार विहीन बनेका नागरिकको समस्या हल गर्ने विषय हरेक सरकारको प्राथमिकतामा पर्छ, तर व्यवहारमा यतिका लामो समयसम्म पनि भूकम्प पीडित नागरिकको पालको छानो फेरिएको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राजधानीको खाल्डाखुल्ली सडक, कर्मचारी र ठेकेदारको मिलेमतो साथै भूकम्प पीडित जनताको कष्टकर दैनिकीको विषयमा केन्द्रित भएका छौं। मुलुक अझै पनि राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। राजनीतिक अस्थिरताको नाममा सीमित स्वार्थ समूह र व्यक्ति मिलेर विभिन्न क्षेत्रमा हावी भएको तीतो यथार्थ हाम्रा सामु छ। अझै पनि संविधान पूर्ण कार्यान्वयनमा आइसकेको छैन। अझ 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण मुलुकको आंशिक भागमा ठूलो क्षति पुग्यो भने हजारौं घर परिवार अहिले पनि पाल मुनिने जीवन गुजारा गर्न बाध्य छन्। सरकारले भूकम्पपछि पुनर्निर्माणको कामलाई द्रुतता दिने भन्दै अधिकार सम्पन्न पुनर्निर्माण प्राधिकरण गठन गर्यो, तर पुनर्निर्माण प्राधिकरणले जुन अपेक्षा अनुसार काम गर्नुपर्ने थियो सोही अनुसार काम गर्न सकेको छैन। धेरै सरकारी कार्यालयमा रकम अभावको नाममा कतिपय विकास निर्माणको कामले पूर्णता पाउन सकेको छैन, तर पुनर्निर्माण प्राधिकरणले भने पुनर्निर्माण र अनुदान सम्बन्धी आएको अर्बौं रुपैयाँ फ्रिज गराएको छ। किन सुस्त गतिमा चल्दैछ पुनर्निर्माण प्राधिकरण? घाम लाग्दा धुलाम्बे, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न। उपत्यकाको अवस्था हेर्दा लाग्छ धुलो, हिलो, फोहोर, खाल्डाखोल्डी नभएका सडक नै छैनन्। चाहे त्यो काठमाडौँको मुटु त्रिपुरेश्वर होस् या राजधानी प्रवेश गर्ने नाका कलङ्की, चाहे त्यो कोटेश्वर, गौशाला, चाबहेल, कपन, नारायणगोपाल चोक, जम्बल, रातुपोल, ज्ञानेश्वर, मैतीदेवी, पुतली सडक क्षेत्र नै किन नहोस्, सबैतिर बग्रेलती खाल्डा मात्रै देखिन्छन्। चाबहिल, साखु, त्रिपुरेश्वर, कलङ्की, नागढुङ्गा सडकमा खाल्डा नभएको ठाउँ नै भेटिँदैन। अझ अस्वस्थ प्रतिस्पर्धा गर्दै छुट्ने सवारी साधनले खाल्डामा जमेको लेदो पैदल यात्रुलाई छ्याप्दै हुइकिन्छन्। अहिले उपत्यकाको सडकमा घण्टौंसम्म जाममा बस्नुपर्छ। यसको मुख्य कारण खाल्डाखुल्डी पनि हो। स्वाभाविक हो, खाल्डाखुल्डी भएको ठाउँमा सवारी साधनको गति कम हुन्छ। गति कम हुनासाथ जाम सुरु हुन्छ। कतिपय सवारी साधन त खाल्डामा फसेर सडक नै अवरुद्ध हुने गरेको छ। सडकका खाल्डाखुल्डी पुर्ने हो भने मात्रै पनि ट्राफिक जाम समस्या 25% समाधान हुने ट्राफिक प्रहरीले बारम्बार भनिरहेको छ। सडकका खाल्डाले ट्राफिक जाम र दुर्घटना समेत निम्त्याउने गरेको छ। गत बिहिबार बिहान मात्रै महाराजगञ्ज स्थित अमेरिकी दूतावास छेउमा मेलम्ची खानेपानी आयोजनाले भल बनाउन खनेको खाल्डोमा कार खसेको थियो। खराब बनेको खाल्डोमा खसेको कारका चालक भने सकुशल नै रहे। यसअघि सडकका खाल्डाका कारण राजधानीमा एक बालिकाको ज्यान गयो भने एक किशोरी मृत्युको मुखमा पुगेर फर्किन्। यस्तो जोखिम राजधानीका सडकमा पाइला पाइलामा भेटिन्छ। उता काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भने ठेकदार कम्पनीलाई कामै नगरी करोडौं रुपैयाँ भुक्तानी दिइरहेको छ। काम गर्ने भनेको स्टेप बाई स्टेप काम गर्ने। यो लथालिङ्ग काम गरेर बिग्रिएको काठमाडौँ योजनाबद्ध हिसाबले काम गर्नुपर्छ। मैले भने नि त्रिपुरेश्वरबाट बुढालेण्डका जाने जोडा सडक हुन सक्छ हैन। त्यसपछि थापाथलीको चोकमा बसेर जयनेपाल जाने अर्को सडक हुन सक्छ हैन। नयाँ बानेश्वर चोकमा बसेर पुरानो बानेश्वर चोक, गौशाला, चाबेल अर्को सडक हुन सक्छ।
त्यस्तै गरेर तपाईँले रत्नपार्कमा बसेको मान्छे सिनामङ्गल रत्नपार्क सिनामङ्गल चोक हुनसक्छ होइन, कृष्ण पाउरोटीबाट घोषला जाने चोक हुनसक्छ। यी हरेकलाई एक एक गरेर हामीले यसलाई चाहिँ आइडेन्टिफाई गरेका छौँ र त्यसमा कसको जुरिडिक्सन हो काम गर्ने त्यो पनि छुट्याइदिएका छौँ र उहाँहरूले अनवरत रूपमा हामीले काम गर्न थालिसकेका छौँ। उहाँहरू लगाइराख्नु छ, हामीले त्यसलाई मोनिटरिङ गर्ने काम गरिरहेका छौँ। कन्टिन्युअस प्रोसेस, मर्मतको काम पनि कन्टिन्युअस प्रोसेसमा जान्छ, विकास निर्माण काम पनि कन्टिन्युअस हो। यति समय भनेर भन्न मिल्दैन। जहाँ आज हिजो बेलुका थाहै नपाइकन तपाईँको दिल्ली बजारको पिपल बोट लिएर बिहान आउँदाखेरि केही पनि थिएन, बेलुका ठुलो भुवाङ पऱ्यो र राति 9 बजे गएर हाम्रो टिप्परले बेस मेटेरियल राखेर त्यसलाई प्याकअप गरेको अवस्था छ। कतिखेर के पर्छ भन्ने छैन, तर हाम्रो टिम चाहिँ तैनाती अवस्थामा बसेको छ। जहाँ आवश्यक छ त्यहाँ हामी जान्छौँ र काम गर्छौँ र यो निरन्तर गरिराख्छौँ। सडकमा बनेका यिनै धरापूर्ण प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न निकायका प्रमुखलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीको आदेशलाई माने जस्तो गर्दै केही स्थानमा ग्राभेल गरेर खाल्डा पुरिएको छ भने कतिपय स्थानमा हिलो माटो मात्रै खनाइएको छ। बौद्ध सडक यसैको ज्वलन्त उदाहरण हो। यसरी कुनै अनुसन्धान नगरी झाडा टार्ने हिसाबले खन्याइएको माटो पानी आएसँगै बगाएर लगेको स्थानीयको गुनासो छ। त्यस्तै प्रधानमन्त्रीले निर्देशन दिएको कयौं दिन बितिसक्दा पनि सडकका खाल्डा उस्तै छन्। सडकका खाल्डा पुर्ने जिम्मा पाएको निकायले छलफल, अनुगमन र निरीक्षण बाहेक अन्य परिणाम दिन सकेका छैनन्। सडकको दुरवस्थाले काठमाडौँलाई राजधानी भन्दा पनि लज्जित हुनु परेको बताउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनले अब परिणाममुखी काम होला त? उपत्यकाको सडकको यस्तो अवस्था रहँदा समेत सम्बन्धित निकाय भने एकले अर्कालाई दोष लगाएर पन्छिरहेका छन्। बर्खाको समय भएकाले काम गर्न अति नै चुनौती छ भनेर गुनासो गर्ने सरकार अरू समय किन मौन रहन्छ? यो आक्रोशपूर्ण प्रश्न खडा भएको छ यति बेला। काठमाडौँ महानगरपालिका यस विषयमा जानकार नभएको होइन, तर समस्या समाधानमा भने खासै पहल गरेको देखिँदैन। अर्थात् ऊ बेखबर जस्तै अभिनय गरिरहेको छ। होइन भने खै त सुधार। विकास निर्माणका काम गर्दा पुराना संरचना भत्काइनु सामान्य हो र आवश्यकता अनुसार भत्काइनु पनि पर्छ, तर अव्यवस्थित रूपमा संरचना भत्काइने अनि पुनर्निर्माणमा भने चासो नदिने परिपाटीले समस्या सृजना गरेको छ। समस्या समाधान गर्ने एक निकायले अर्को निकायलाई दोष दिनुभन्दा पनि समन्वय गर्दै काम गर्न जरुरी छ। उपत्यका सडक विस्तार आयोजनाले जिम्मा लिएर ठेक्का लगाइसकेका सडकमा आफ्नो जिम्मेवारी नहुने भन्दै पन्छिँदै आएको छ। विस्तारका लागि ठेक्का लागेको ठाउँमा मर्मत गर्न अर्को ठेकदार लगाउन नमिल्ने भन्दै आयोजनाले पनि मर्मतमा चासो देखाउँदैनन्। यो परिपाटीको अन्त्य गर्दै राजधानीको सडक निर्धक्क भएर हिँड्न योग्य कहिले होला जनजनले प्रश्न गरिरहेका छन्। घाम लाग्दा धुलाम्बे, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न। दर्शकवृन्द, 3वटा वर्षा भूकम्प पीडित जनताले पालमुनि बाँस बसी कटाइसके। सरकारी राहत र अनुदानको आश्वासन आकाशको फल झैं बनेको छ। अरबौं रुपैयाँ खर्च गर्न सक्दैन प्राधिकरण, अनि जनताले भने उस्तै पीडा भोगिरहनु पर्ने। झट्ट हेर्दा सामान्य जस्तो विषय देखिए पनि ती दूरदराजका बस्तीका भूकम्प पीडित जनताले पाएको पीडा न त केपी ओली सरकारले सुन्यो, न त पुष्पकमल दाहाल नेतृत्वको सरकारले, न त अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारले बुझेको छ। यदि बुझेको छ भने किन यति सुस्ततामा सरकारी अनुदानको काम अनि भएको रकम पनि फ्रिज हुने अवस्था? भूकम्पले भत्काएको ऐतिहासिक संरचनाहरू पुनर्निर्माणको विषय त परको कुरा। जनताको बास जति सक्दो छिटो निर्माण हुने अवस्था पनि किन बन्न सकेको छैन? सरकार जनताको पीडा कहिले हुन्छ सम्बोधन, कहिले लिन्छ पुनर्निर्माणले गति? जहाँ तही अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त। प्रधानमन्त्रीको आदेश, कर्मचारी भने अन्तै व्यस्त। 2072 साल वैशाख 12 को विनाशकारी भूकम्प गएको 26 महिना पूरा भएको छ। भूकम्पको कारण करिब 9000ले ज्यान गुमाए भने करिब 1,01,000 भन्दा धेरै घाइते भएका थिए। यी मध्ये केही पूर्ण रूपमा अशक्तता भए भने कतिपय आंशिक रूपमा
भूकम्पले खास गरी घाँस बाँस र कपासको चरम अभाव सृजना गरेको थियो। जीविकोपार्जन पद्धतिबाट व्यावसायिक खेतीपातीमा रूपान्तरित भएका अधिकांश जनता भूकम्पले फेरि आक्रान्त पार्यो। भूकम्पले राजधानी काठमाडौँ लगायत 14वटा जिल्लालाई नराम्ररी क्षति पुर्यायो। अन्य प्रभावित र कम प्रभावित जिल्लाका जनता पनि घरमा बस्न डराइरहेका छन्। यता सरकारी राहतको आश्वासन किस्ताको नाममा अझै प्रभावकारी हुन सकेको छैन। जनता भत्किएका संरचनाहरू पुनर्निर्माणको आशमा बसिरहेका छन्। भूकम्पले 8.5 लाख परिवारलाई घरबार विहीन बनायो भने 80 लाख मानिसले विस्थापित जीवन बिताउनु परेको छ। आशमा 3वटा वर्षा र फेरि जाडो खुला आकाश मुनि त्रिपालको भरमा कटाएका भूकम्प पीडित जनताले सरकारी आश्वासनको राहत पूर्ण रूपमा नपाउँदाको पीडा भन्दा पीडितको आवास पुनर्निर्माणमा अनुदान स्वरूप छुट्याइएको रकम यो आर्थिक वर्ष सकिएसँगै फ्रिज भएको कुराले अझ मर्माहत भएका छन्। पहिला कार्ड पनि देखा फोटो पनि खिचेर ल्याएको छ इन्जिनियर त्यो ल्याएर अहिलेसम्म हामीले केही 50,000 पाएन। केही अहिले हुन गुनासो फारम भरेको छ, गुनासो फारम नाम निस्केन, कसको लापरवाहीले हो। सरकारको ध्यान चाँडो जाओस्, हाम्रो यहाँ बिहाल भइरहेको। पुनर्निर्माणको कार्य सुस्त गतिमा भइरहेको छ। परिणाम स्वरूप भूकम्प पीडितहरूको छानो 26 महिनापछि पनि त्रिपाल फेरिएको छैन। तर पुनर्निर्माणको खर्चको अख्तियारी पाएको प्राधिकरण आफ्नो कार्यशैली प्रति सन्तुष्ट छ। प्राधिकरणका हाकिमहरूको भनाइले केही प्रस्ट्याउँछ। प्राधिकरणका सिइओ भन्छन् नेपालको पुनर्निर्माण केही सुस्त भए पनि गुजरात, पाकिस्तान, इन्डोनेसिया लगायतलाई हेर्दा यो प्रगति सन्तोष मान्न लायक छ। यस्तै जनताको मताधिकार बटुलेर सत्तामा पुगेकाहरू यति बेलासम्म आरोप प्रत्यारोपमा मात्रै सीमित भइरहेका छन्। बिचल्लीमा परेका जनताका त्रिपालका बारेमा सुन्ने इच्छा त चुनावका बेला मात्रै देखियो। त्यस कारणले पनि अहिलेसम्मको कार्य प्रगति हेर्दा एकदमै सुस्त र पहिले बनाएका कार्ययोजना कार्यान्वयन नहुने समस्याको पुनरावृत्ति देखिएको छ। निजी आवासको पुनर्निर्माण तथा सरकारी स्वामित्वका भवन निर्माण गर्ने कार्य कहिले सम्पन्न हुने हो अत्तो पत्तो छैन र यसको निर्क्योल गर्ने हिम्मत समेत सम्बन्धित पक्षसँग छैन। पर्यटकीय हिसाबले उत्कृष्ट मानिएका सम्पदाहरूको हालत यतिका समयसम्म पनि उस्तै हुनुले नेपाललाई नेपालको संस्कारप्रति कस्तो आकृति बनाउलान् विदेशी पर्यटकले। काम गर्न नसकेर 26 अर्ब भन्दा बढी फ्रिज गराएको पुनर्निर्माण प्राधिकरण राजनीतिक प्रभावबाट मुक्त हुन सकेको छैन। सरकार फेरिने बित्तिकै सिइओ फेरिने परिपाटी जनतालाई प्रष्टै छ। तर सरकार र शासन पद्धति जे जस्तो सुकै होस् हामीलाई सुरक्षित बसोबासको स्थान मिलाउनु पर्यो भनेर पीडितहरूको माग छ। यो बर्खा सुरु भएर अहिलेसम्म जसरी पानी तर्काएर बसिया छ, अब यो 2 महिना बर्खा यसैमा बस्ने अनि अब असोज कार्तिक लागेपछि अनि बनाउन सुरु गर्ने। बर्सातको अलिक कम हुन्छ, बर्सात कम हुन्छ अनि फेरि बनाउन सुरु गर्ने। अब अहिले त मध्य बर्खा भइसक्यो, खेतीको समय नि यही अनि बर्खाको समय नि यही। यस्तो अवस्थामा भएको भत्काएर अब त्यो बनाएको छाप्रो नभत्काइकन त्यहाँ बनाउने ठाउँ हुँदैन। अब त्यसलाई अर्कोपट्टि सारेर बनाउनु पर्ने हुँदाखेरि अब पानीको सिजन कम भएपछि मात्रै। महाविनाशकारी भूकम्पमा घरबार गुमाएका भूकम्प पीडितले वर्षायाम महाविनाशकारी भूकम्पमा घरबार गुमाएका भूकम्प पीडितले वर्षायाममा चुहिने छानो मुनि गुजारा गर्नु परेको छ। हिउँदमा उखरमाइलो गर्मी खेपेर बस्नु परेको छ। अझ कतिपय हिमाली जिल्लाहरूमा अहिलेसम्म पनि जनता आफ्नै दैनिकीमा फर्किन सकेका छैनन्। सुरक्षित आवास बिना हिउँको चिसोमा अल्मलिएको छ उनीहरूको जीवन। यसरी आहतमा परेका जनताको दैनिकी बदलेर विकास निर्माण तथा नवनिर्माणमा जुट्नुपर्ने बेलासम्म पनि पुनर्निर्माण कछुवा गतिमा जानुले यहाँको राजनीतिक संस्कारप्रति कटाक्ष गरेको छ। पुनर्निर्माण खर्चको अख्तियारी पाए पनि पुनर्निर्माण प्राधिकरणको उदासीनताका कारण भूकम्प पीडितको छानो टाल्ने रकम फ्रिज भएको छ। प्राधिकरणले पुनर्निर्माणका लागि खर्च गर्ने अख्तियारी पाएको कुल बजेट 76 अर्ब रुपियाँ मध्ये असार मसान्तसम्म जम्मा 49 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको छ। पुनर्निर्माण प्राधिकरणले यसरी भूकम्प पीडितको लागि छुट्याइएको रकम कम खर्च हुनुमा निर्माण व्यवसायीको ढिलासुस्ती तथा निर्माण सामग्रीको आपूर्तिमा असहजता, जनशक्ति आपूर्ति प्रक्रिया ढिलो र सर्वे डिजाइन तथा ठेक्का प्रक्रियामा समय लागेको लगायतका झर्रा टार्ने कारण
देखाएको छ। जस्तो 73 अरब रकम 76 अरब रकम चाहिँ जस्तो अख्तियारी दिएको मध्ये 49 अरब यो खर्च भएको छ र बाँकी जुन करिब 29 अरबको हाराहारीमा त्यो चाहिँ फ्रिज भएको छ र अब त्यसमा पनि अब विभिन्न किसिमका कारणहरू छन्। त्यो खर्च नहुनुमा पनि विभिन्न किसिमका कारणहरू छन्। त्यो हामीले चाहिँ मिडियामा पनि सेयर गरेका छौँ। जस्तो कतिपय दात्री निकायहरूबाट आउने पैसाहरू आउन सकेन, कतिपय अब यो सम्झौता हुनुपर्ने भारत सरकारसँग सम्झौता हुन चाहिँ ढिला भयो र कतिपय चाहिँ खर्चको मोडालिटीहरू तय हुन सकेन। जस्तो गुम्बाहरूको पुनर्निर्माण का मोडालिटीहरू चाहिँ अलिकति ढिला तयार भए, यसले गर्दाखेरि चाहिँ त्यो रकम खर्च हुन नसकेको हो। केही चाहिँ खर्च भएको धेरै ठुलो हिस्सा निजी आवास निर्माणमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणका लागि अनुदान लिने समय सीमा तय गरे पनि उक्त लक्ष्य प्राप्तिमा जग्गा विवाद, ढुवानी समस्या, तालिम प्राप्त जनशक्ति अभाव जस्ता चुनौती बाधक बन्ने भूकम्प प्रभावित क्षेत्रमा खटिएका अधिकारीहरूले बताएका छन्। प्राधिकरणले 2075 असार मसान्तसम्ममा निजी आवास निर्माणका लागि अन्तिम किस्ता लिइसक्नुपर्ने समय सीमा तोकेको छ। सरकार जोसुकैले चलाओस्, तर बनाइएका योजना कार्यान्वयनमा आई जनताको राहतका निम्ति छुट्याइएको बजेट फ्रिज भयो भन्ने शून्य परिपाटी अन्त्य हुनै पर्छ। जहाँ तही अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त। प्रधानमन्त्रीको आदेश, कर्मचारी भने अन्तै व्यस्त। कतै ठेकेदारको र सरकारी कर्मचारीको बदमासीले सडक लगायतको विकास निर्माणको क्षेत्र अलपत्र, कतै कार्ययोजना स्पष्ट नहुँदा जनता पालमुनि बस्न बाध्य अनि भएको रकम चाहिँ फ्रिज हुने अवस्था। यसले के प्रश्न हुन्छ भने मुलुकको कतिपय नीति नियम कर्मचारी मैत्री छ, जसको कारण जनताको समस्या हल हुन सधैँ समस्या मात्र थपिरहन्छ। प्रधानमन्त्रीको आदेश अनुसार अब राजधानी काठमाडौँको सडकका खाल्डाखुल्डीको अन्त्य हुनुपर्छ अनि भूकम्प पीडित जनताको कष्टकर दैनिकीतर्फ पनि प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। अब पनि यो र त्यो गर्दैछ भने प्राधिकरणलाई छुट होइन, परिणाममुखी काम गर्न दबाब दिन प्रधानमन्त्रीले ढिला गर्नुहुन्न। जनताले ठूलो अपेक्षा र धेरै मागेका छैनन्। नागरिकको दैनिकीसँग जोडिएको विषयमा कमसे कम सरकार गम्भीर बनोस्, हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 मा तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।